यो मलाई मात्रै होइन, आइएम स्योर यहाँहरू सबैलाई भएको होला एउटा उमेरमा एक किसिमको डर, एउटा आइरन गेट भनिने एसएलसी को डर। एसएलसी पास मात्र होइन, राम्रो मार्क्सले पास गरिएन भने भविष्य अन्धकार छ भनेर देखाइने डर। त्यो डरबाट उन्मुक्ति पाउन के मात्र गरिएन, रट्टान हानेर पढ्ने कोसिस गरियो। कता कता रिसोर्सेसहरू पाइन्छ थाहा थिएन, तर एक्स्ट्रा क्लास र ट्युसनको नाममा दिनरात धसारिन्थ्यो। फेरि त्यो बेलाको उमेर नै चञ्चल, पढाइको स्ट्रेसबाट अलिकति ब्रेक लिएर टिभी हेरौँ अथवा गेम खेलौँ भन्यो घन्टौँसम्म पढेको कसैले देख्दैन, तर ठ्याक्क टिभी हेर्ने बेलामा कोही आएर गाली गर्छन्, यतिखेरसम्म टिभी हेरिरहेको पढ्नु पर्दैन भनेर फेरि डर पैदा गरिदिन्छन्। समग्रमा डर सबैले देखाइदिन्छन्, तर कसरी र कुन तरिकाले पढ्ने, कसरी पढ्दा बुझिन्छ र राम्रो मार्क्स ल्याउन सकिन्छ भनेर कमैले बुझाउँथे। खैर जसो तसो एसएलसी पास गरियो, तर अहिले भने सिचुएसन परिमार्जित भइसकेको छ। हामीले ऊ बेला दिएको एसएलसी को नाम परिवर्तित भएर एसईई मात्रै होइन, अहिले प्रविधिले पनि धेरै सहयोग गरेको रहेछ। पहिले एसएलसी को बेलामा टिभी नै हेर्नुहुन्न भन्ने मानसिकतालाई अहिले टेक्नोलोजीले परिवर्तित गरिदिसकेको छ। अहिले मोबाइल वा ल्यापटपबाट नै एसईई को तयारी गर्न सक्ने सिस्टमहरू बनिसकेको रहेछ। त्यही सिस्टमहरूको अन्तर्गत नीमा एकाडेमीले बनाएको एप्सको पाठ्यक्रमको कथाहरूमा मैले अधिकांश कथाहरूमा आवाज दिने मौका पाएको छु र सोही नीमा एकाडेमीले एसईई को विद्यार्थीलाई लक्षित गरेर तयारी कक्षा पनि सञ्चालन गरेको छ सोही एपमा, जसमा 2D अथवा 3D भिडियोहरूको प्रेजेन्टेसनले विद्यार्थीहरूलाई कन्सेप्ट बुझ्न झन् धेरै मद्दतकारी भूमिका खेलेको रहेछ। त्यस्तै लास्ट मिनटमा प्र्याक्टिस गर्नको लागि प्र्याक्टिस मोड पनि छ र यदि विद्यार्थीलाई कुनै डाउट भयो भने लेक्चरसँग सोध्नको लागि आस्क द क्वेसन सेक्सन पनि छ र साथै विद्यार्थीहरूको पर्फर्मेन्स र स्कोर पूर्व निर्धारण गर्नको लागि लाइभ टेस्टको सुविधा पनि छ। र यति जानकारीको सँगसँगै आगामी एसईई को तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा शुभकामना व्यक्त गर्दै नीमा एकाडेमीको एप्स एकचोटि हेर्न सुझाव दिँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।